कोरोना भाइरसको संक्रमण दिनदिनै बढ्दै गएको छ भने सरकारले गरेको लकडाउन पनि कायमै छ। गरिब र विभिन्न वर्गहरू रोगले होइन भोकले मर्नुपर्ने स्थिति पुगिसकेको छ। मुलुकको आर्थिक वृद्धि दर 14 वर्ष यताकै कम हुन थालेको छ। चालु आर्थिक वर्षको आर्थिक 0.77% मै हुने केन्द्रीय तथ्याङ्क विभागले अनुमान गरेको छ। यसअघि आर्थिक वर्ष 58-59 मा 0.16% को आर्थिक वृद्धि दर भएको थियो। सरकारले लकडाउनकै बीचमा उद्योगी तथा व्यवसायीलाई तोकिएको समयभित्र आर्थिक वर्षको तेस्रो त्रैमासिकको कर भुक्तानी गर्न ताकेता गरेको थियो। सरकारले सार्वजनिक सूचना नै निकालेर पछिल्लो पटक कर तिर्न बढाएको म्यादभित्र कर तिर्न दावी गराएको छ। लकडाउनले ठप्प रहेको आर्थिक क्षेत्र तथा महिनौदेखि बन्द रहेको बजार व्यवसायमाथि सरकारले असार 7 गतेसम्म कर तिर्न विभिन्न उद्योग व्यवसायीहरूलाई ताकेता गरेको अवस्थामा बाँकेको प्रमुख व्यापारिक शहर नेपालगञ्जका व्यवसायी यसो भन्छन्। अब त्यही हो, अहिलेसम्म 3 महिनादेखि लगभग व्यापार बन्द छ। एक पैसाको पनि व्यापारीसित कारोबार छैन हैन। अब यस्तो बेलामा गभर्नमेन्टलाई कम्तीमा सोच्नु पर्ने हो कि व्यापारीले पैसा कहाँबाट ल्याएर त्यो गर्छ, कहाँबाट ल्याएर त्यसले जम्मा गर्छ, बुझाउँछ त्यो राजस्वमा, त्यो कम्तीमा उहाँलाई सोच्नु पर्ने हो। मेरो विचारमा के छ, कम्तीमा पनि लकडाउन खोल्नु पर्यो। खोलिसकेपछि कम्तीमा व्यापारीहरूलाई 2-3 महिनाको टाइम दिनु पर्यो। टाइम दिइसकेपछि अनि उहाँले त दिइहाल्छन्। नबुझाएर त सुख छैन, तर कम्तीमा यति टाइम चाहिँ ग्रेस पिरियड चाहिँ दिनु पर्यो। पछिल्लो समय बाँकी जिल्ला प्रशासनले विभिन्न बारको डिभाइड गरेर यति यो बार यो पसल खोल्न पाइने भनेर जुन निर्णय गरेको थियो, तर त्यो निर्णय केही दिन 2 दिन पछि फिर्ता लियो। त्यसप्रति भनाइ के छ? त्यो राम्रो थियो, व्यापारीहरूको हितमा थियो कि त्यो तपाईँहरूको के लाग्छ तपाईँलाई? हितमा थियो, तर कम्तीमा 1 हप्ता अथवा 10 दिन खोलेर हेर्नु पर्ने हो, कमसेकम वाच गर्नुपर्ने हो। त्यो त 1 दिन चाहिँ भन्नुभयो, अर्को दिन तुरन्तै त्यसलाई डिसमिस गरिदिनु भयो। त्यो त्यति राम्रो त मलाई लागेन। कम्तीमा हेर्नुपर्ने, वाच गर्नुपर्ने थियो, 1 हप्ताको समय दिनुपर्ने थियो, त्यसपछि कुनै डिसिजन लिनुपर्ने थियो गभर्नमेन्टलाई। अहिले हालसालै नेपाल उद्योग वाणिज्य सङ्घले पनि पहल गरेर नै तिनको समन्वयमा या सर्वदलीय बैठकबाट नै 2 दिन खोल्ने भन्ने निर्णय भएको थियो। तपाईँ एउटा व्यवसायी भइरहँदा जुन अहिले लकडाउनमा उद्योग वाणिज्य सङ्घले कस्तो भूमिका निर्वाह गरिरहेको छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? खै अब त्यति अहिले त अब हामी लकडाउनमा बाहिर पनि निस्कन पाउँदैनौँ, घरैभित्र बसेको हुन्छौँ। तैपनि केही प्रोसेस त चालेको छ जस्तो लागिराखेको छ। अब त्यसको चाहिँ कति सुनवाई हुन्छ यहाँ, अब त्यो चाहिँ हेर्नु पर्यो, वाच गर्नु। कस्तो चल्यो व्यापार? पहिलाको भन्दा अहिले कति मात्रामा तपाईँहरू गिरावट भएको छ? पहिला कति सङ्ख्यामा तपाईँको व्यापार व्यवसाय हुन्थ्यो र अहिले कस्तो छ? बिचमा 2 दिन खोलियो, कतिमा तपाईँहरू के कस्तो घाटामा गइराख्नु भएको छ? आफ्नो समस्या बताइदिनुहोस्। समस्या त अहिले भयङ्करै समस्या छ, किनभने 1 पैसाको पनि व्यापार छैन, पसल खोल्ने स्थिति छैन। प्रहरीहरू बजारमा डोली नै राखेको हुन्छन्, सिटी बजाएकै हुन्छन् हैन। त्यो भएर अब 1 पैसाको पनि व्यापार छैन। मर्कात भनेपछि त व्यापारीलाई 100% नै मर्का छ अहिले। अनि के भन्न चाहनुहुन्छ सरकारलाई? एउटा व्यवसायीको हैसियतले, व्यवसायको नाताले सरकारलाई चाहिँ तपाईँले आफ्नो तर्फबाट के आग्रह गर्न चाहनुहुन्छ? मेरो विचारमा अब कम्तीमा 1 दिन एक साइडमा, अर्को दिन अर्को साइडमा, त्यो हिसाबले खोलेर कमसेकम 1 हप्ता 10 दिन हेरेर वाच गर्नुपर्ने हो के कस्तो छ परिस्थिति। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै खोल्नुपर्ने हो। म यही चाहिँ भन्न चाहन्छु। अनि 2-3 महिनाको टाइम चाहिँ दिनु पर्यो सरकारलाई कर बुझाउनको लागि। त्यो भएपछि अनि चाहिँ हामीलाई पनि सजिलो भइहाल्छ, सबै व्यापारीलाई सजिलो भइहाल्छ जस्तो लागिरहेछ मलाई त। धन्यवाद। बिदै जेठ 31 गतेसम्म विस्तार गर्ने निर्णय लिएको सरकारले जेठ 25 पछिको कर भुक्तानीका लागि म्याद थपेर असार 7 गतेसम्म तोकेको छ। लकडाउन लम्बिएपछि करदाता ब्याङ्क वा कर कार्यालयसम्म पुग्न पाएका छैनन्। यस अवधिमा आर्थिक गतिविधि समेत ठप्प रहेका छन्। यस्तो अवस्थामा कर तिर्न थप समय दिनुपर्ने माग उद्योगी तथा व्यवसायीको छ। यस्तो समयमा पनि सरकारले राजस्वलाई नै बढी प्राथमिकतामा राखेर करको बोझ थमाउन खोजेको आरोप उनीहरूको रहेको छ।
सम्पूर्ण व्यापारीमा परेको यो कठिन परिस्थितिबारे नेपालगञ्जमा रहेका सम्पूर्ण उद्योग तथा व्यापारीहरूको छाता सङ्गठनका रूपमा रहेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओलीले यसो भनेका छन्। अनि यस्तो छ, यो व्यवसायहरूको व्यापक प्रेसरबाट चाहिँ यो जेठ 25 जुन भनिएको थियो त्यो जेठ 25बाट पनि सरकारले अर्को निर्णय गरेर असार 7 गतेसम्म भनेर निर्णय गरेको छ। तथापि यो पर्याप्त समय छैन। हामीले भनिरहेका के छौँ भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले होस् या आम व्यापारीको चाहिँ यति बेलाको चाहिँ भनाइ के हो भने यो कोरोनाले एकदम ग्रस्त भएको बेलामा हामीलाई कम्तीमा पनि यो खुलिसकेपछि 3 महिना भन्दा पछि कर तिर्ने व्यवस्था मिलाइदिनुहोस्। हामी कर तिर्ने हो, राज्यलाई कर तिर्नुपर्छ। राज्यको सिस्टमभित्र हामी बसिसकेपछि राज्यलाई तिर्नुपर्ने सबै बक्यौता व्यापारीहरूले तिर्न तयार छन्, तर एउटा वातावरण बनाइदिनुहोस्, राम्रो वातावरण बनाइदिनुहोस् जहाँ व्यवसाय पनि बचुन् र राज्यलाई पनि बचाउन सकुन् भन्ने हिसाबले हामीले कुरा उठान गरिरहेका छौँ। सोही अनुसार हाम्रो आग्रह पनि यही हो कि हामी चाहिँ यो जुन समय छ यो अपर्याप्त समय छ, यो समयलाई चाहिँ बढाएर लैजानुपर्छ, अलिक पछि लैजानुपर्छ र व्यवसायले कर तिर्छन् भन्ने छ। स्पेसल्ली नेपालगञ्जलाई भन्दा पनि अब कोरोनाले त वर्ल्डलाई नै एउटा किसिमले धराशायी बनाइसकेको छ। आर्थिक रूपमा एकदमै ध्वस्त भएको छ, विश्व बजार नै त्यस्तो भएको देखिन्छ। तथापि अहिले अब यो कोरोना कहिलेसम्म हो भन्ने कुरा नै टुङ्गिन सकिरहेको अवस्था छैन, किनभने दिनानुदिन चाहिँ तपाईँको सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। राज्यले हरेक देशले चाहिँ टेस्टिङहरू बढाइरहेको छ। टेस्टिङ बढाएपछि चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्नु स्वाभाविक पनि हो। तथापि अब यो कोरोनाले हेर्नुहोस् टुरिस्ट एरिया मतलब टुरिज्म सेक्टर जो पर्यटन क्षेत्र छ, होटेलहरू छ, यो त पुरै ध्वस्त बनाइसक्यो। यो कम्तीमा पनि माथि उठ्नलाई त वर्ष लाग्न सक्छ। हेर्नुहोस् कोरोनाले अब एउटा भ्याक्सिन, कोरोना विरुद्धको एउटा भ्याक्सिन कम्प्लिट रूपमा आएपछि मात्रै मान्छे कन्फिडेन्सले चाहिँ बजारमा फ्लो हुन्छ, बजारमा जान्छ र सोही अनुसार चाहिँ चलायमान बनाउँछ अर्थतन्त्रलाई भन्ने मेरो बुझाइ छ। र त्यो सँगसँगै के हो त भन्नु होला भने अरू ट्रेडिङ बिजनेसहरू अनि अरू प्रोडक्सन बिजनेसहरू जति छ यो चल्नलाई पनि कम्तीमा पनि यो लकडाउन हटिसकेपछि यो वातावरण सहज भइसकेपछि 6 महिनाभन्दा कम त लाग्ने कुरा नै भएन, किनभने 6 महिनाभन्दा धेरै नै लाग्छ। 6 महिना 1 वर्ष त लाग्छ नै यो लाइन पकड्नलाई, तर हिजोको जस्तो हुने छैन बिजनेस चाहिँ त्यो, किनभने एउटा किसिमको यो धराशायी भइसकेको छ। कति व्यवसायहरू तपाईँले हेर्नु होला, त्यो सर्वेले पनि पछि देखाउला, कति व्यवसायहरू टाँट पल्टिने अवस्था आइसकेको छ र टाँट पल्टिएर विस्थापित हुने अवस्था आउन सक्छ। त्यस्तो पनि हामीले चाहिँ हेरिरहेका छौँ, त्यो सिनेरियो देखिरहेको छ। हेर्नुहोस् अब साना व्यापारीहरू नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ साना ठुला सबै व्यापारीहरूको छाता सङ्गठन हो। साना व्यवसायहरूको समस्या यी हुन्, ठुला व्यवसायहरूको समस्या यी हुन् भनेर हामीले नर्मल्ली क्याटेगोराइज गरेका छौँ। अहिलेको मुख्य समस्या भनेका 3टा छन्, अत्यन्तै मुख्य समस्या भनेका 3टा छन्। एउटा हो ब्याङ्क ब्याज, यो साना व्यापारीलाई ठुला व्यापारीलाई सबैलाई पर्ने समस्या हो। ब्याङ्क ब्याजले पुरा थिला भएको छ, व्यापार भएको छैन तर ब्याङ्कलाई हामीले ब्याज बुझाउनु पर्ने अवस्था छ। एक। दोस्रो हो घर भाडा, जो तपाईँले भन्नुभएको छ यो साना व्यापारी भनेर। साना व्यापारीहरूको सबैभन्दा ठुलो समस्या भनेको घर भाडा हो। यो घर भाडा मिनाका लागि राज्यले घरबेटीहरूलाई केही न केही एउटा चाहिँ राहत प्याकेज अथवा केही न केही प्याकेज नदिएसम्म घरबेटीहरूले उहाँहरूलाई छुट गर्ने अवस्था छैन। तथापि हामीले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले घर भाडा मिनाका लागि सम्पूर्ण घर धनीहरूलाई हामीले आह्वान गरेका छौँ। म आफै स्वयं एउटा घरधनी हो, मैले घर भाडामा दिएको छु। मैले पनि चाहिँ मेरो घरमा बस्ने जो होटल व्यवसाय हुनुहुन्थ्यो उहाँलाई मैले तपाईँले अब चाहिँ कम्तीमा पनि मैले पनि ब्याज तिर्छु ब्याङ्कमा चाहिँ यो घर किन्ने बापत, घर खर्च बापत, घरको छुट्टै चाहिँ मैले तिर्ने गरेको छु। त्यो पनि मैले तपाईँले अब 40-50% मात्रै तपाईँले चाहिँ अब दिनुपर्छ, 40-50% तपाईँलाई मैले डिस्काउन्ट गर्छु भनेर त्यसरी चाहिँ भनिरहेको छु। यस्तै हामीले आह्वान गरिरहेका छौँ। र तेस्रो कुरा के हो भने करको कुरा छ। यो 3टा कुरा मुख्य हुन्। मैले तपाईँलाई भने ब्याङ्क ब्याज, घर भाडा र यो राज्यलाई तिर्ने कर, यो 3टा कुरा कतै न कतैबाट सम्बोधन भयो भने अलिक ठुला समस्याहरू समाधान हुन्छन् भन्ने मेरो बुझाइ छ। र त्यो सँगसँगै अरू पनि छन्, फेरि समाधान त समस्याहरू त थुप्रै छन् अरू, तर मुख्य यी 3टा हुन्। र यी 3टा समस्या समाधानका लागि राज्यले कतै न कतैबाट पहल कदमी गर्नुपर्छ भन्ने छ। अब हेर्नुहोस् यो हामीले नै व्यापक प्रेसर गरेर अब व्यवसायहरू पुरै धराशायी भइसक्नु भयो। अब चाहिँ तपाईँले खोल्ने वातावरण बनाउनुपर्छ। अब कोरोनासँग डराउने होइन, कोरोनासँग जुझ्ने हो। जुझ्ने कसरी हो त भने हामी सेक्युर हुने हो, हामी सुरक्षित भएर एउटा किसिमको चाहिँ सावधानी अपनाएर हामीले व्यापार व्यवसाय चलाउनुपर्छ।
भनेर हामीले नै व्यापक प्रेसर गरेर धेरै रिक्वेस्ट गरेर सिडिओ साहबले हाम्रै आग्रहमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आग्रहमा चाहिँ यो गर्नुभएको थियो। तथापि यो बिचमा जुन दुई दिन थियो त्यो 2 दिनमा हामी व्यवसायीहरूबाट पनि कतै कतै अनुशासन उल्लङ्घन गरेका कुराहरू उहाँहरूले पनि पाउनुभयो। जस्तो कि हामीले के भनेका थियौँ, आइतबार एउटा व्यवसाय खोल्ने, सोमबार अर्को व्यवसाय खोल्ने, मङ्गलबार अर्को व्यवसाय खोल्ने भनेर हामीले एउटा सेड्युल बनाएका थियौँ। त्यो सेड्युल अनुसार व्यवसायहरूले पनि अलिकति पालना गर्न नसकिरहेको अवस्था र त्यो सँगसँगै यहाँबाट फेरि व्यवसायमा एउटा ठुलो गिरोह के छ भन्नु होला भने नेपालगञ्जमा मैले देखिरहेको, यहाँ अलिकति एउटा पसल केही व्यवसाय खोलिरहेको अथवा हिँडिरहेको देख्ने बित्तिकै भिडियो क्लिप बनाउने र माथि पठाउने, प्रधानमन्त्री कार्यालयमा पठाउने, माथि गृह मन्त्रालयमा पठाउने, हेर्नुहोस् नेपालगञ्ज बर्बाद भइसक्यो, यसो भइसक्यो भनेर एउटा त्यो चाहिँ तपाईँको भएको कारणले गर्दा सरकारले प्रेसर गर्यो माथिबाट। अब प्रमुख जिल्ला अधिकारीलाई पनि त्यो प्रेसर आएपछि उहाँले अब मैले चाहिँ अहिले गर्न सक्ने भएन सर, यो चाहिँ तपाईँहरूले हामीलाई सहज रूपमा लिइदिनु पर्यो, म चाहिँ यसलाई चेन्ज गर्नुपर्ने भयो, यो गर्न सकिने अवस्था भएन, भिड थाप्न सक्ने अवस्था भएन, अत्यन्तै जोखिम बढ्यो, जोखिम बढेका कारणले गर्दा गाह्रो हुन्छ भनेर उहाँले हामीलाई रिक्वेस्ट गर्नुभयो। हाम्रो असहमति भयो, होइन हामी तपाईँले भनेको कुरामा हाम्रो सहमति छैन, बजार खोल्नुपर्छ, अब खोलेरै चलाउनुपर्छ, अर्थतन्त्र डामाडोल भइसक्यो भनेर भन्दै पनि अब सरकारले गर्नुपर्ने बाध्यता थियो, गर्नुभयो उहाँहरूले, हामीले त्यसमा असहमति जनायौँ। नेपालगञ्ज पछिल्लो समय सरकारले कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको र उल्टै करको लागि ताकेता गरेपछि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आग्रहमा बाँके प्रशासनले बारका हिसाबले बजार खुल्न सज्जीकरण गरे पनि त्यति प्रभावकारी हुन नसकेर फिर्ता लिएको छ। कोरोना भाइरसको संक्रमण बीच सरकारले लकडाउन थप्दै गएको छ, तर आम नागरिकको दैनिकी कसरी चलिरहेको छ त्यसतर्फ भने सरकारको ध्यान पुग्न सकेको छैन। तसर्थ सरकारले छिटै यस विषयलाई गम्भीरतापूर्वक लिई नागरिक एवं व्यवसायमुखी बजार सहजीकरणको कार्ययोजना बनाउन जरुरी देखिन्छ।